नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता। हामी यस सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजावादीहरूले गरेको आन्दोलन, यति बेला विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। कहीँ कतै राजावादी हुँ भन्नेले गरेको आन्दोलन सकियो, यो ओह्रालो लाग्यो, अब चाहिँ यो आन्दोलनले केही काम गर्दैन है भन्ने खालको त्यो प्रतिक्रिया आइसकेपछि आज भोलि राजावादीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा के गर्दैछ त? अब यो आन्दोलन सकिएको हो उनीहरूको भन्ने खालको जिज्ञासा आम मानिसमा परेको छ। उहाँले भनिरहनु भएको छ हिन्दू राष्ट्र राज्यको कुरा गर्नुभएको छ, राज संस्थाको राजासहितको राज संस्था चाहिन्छ भनेर राजाऊ देश बचाऊ भन्ने खालको नाराहरू स्लोगनहरू पनि बजाइरहनु भएको छ। तर पनि उहाँहरूको क्षमता दम चाहिँ पुगेन भन्ने खालको कुरा आइरहेको छ। किनभने समीक्षा बैठकमा जसरी उहाँहरू बीचमा एक प्रकारको पक्ष विपक्षमा जुन भनाभन भयो, जुन भाँडबैलो भयो, त्यसले गर्दाखेरि कहीँ कतै राजावादीहरूको आन्दोलन तुइयो कि सकियो कि सिद्धियो कि भन्ने खालको आकलन पनि भइरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ डाक्टर तारानाथ लोइटेलज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले त फुर्सदिलो हुनुहुन्छ होला होइन? आन्दोलन पनि सकियो? फुर्सद त छैन, अब सङ्गठन विस्तारमा छौँ हामी अहिले। अब हामीले जुन आन्दोलन जेठ 15 गतेदेखि नवराज सुवेदीको संयोजकमा राप्रपा नेपाल, राष्ट्रिय शक्ति, दुर्गा परसाई, बीपी कङ्ग्रेस र अनिल बस्नेत जो हिन्दूको मुभमेन्ट लिएर हिँड्नुभएको छ उहाँसहित र अन्य धेरै 44वटा सङ्गठन हामी एउटै भएर यो आन्दोलनमा अगाडि बढेका थियौँ। र हामीले यो आन्दोलन तर एकाएक फुटो आन्दोलन तपाईँहरूको होइन, तुइयो नि त। जुन जेठ 15 गतेदेखि गरेको आन्दोलन हामीले गलत समयमा हामीले आन्दोलन सुरु गरेका रहेछौँ। किनभने बर्खायाम लागेको र गर्मी र बाहिरबाट पहाड तराईबाट आउने साथीहरूलाई गर्मीको समयको कारणले गर्दा आन्दोलन सफल गराउन सक्ने अवस्था रहन्छ। जसरी जेठ 15 गते एउटा लहर आयो, जो लहर अब मुलुकमा राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्न सडकबाटै हामी सक्छौँ भन्ने हामीलाई आँट भरोसा भएर हामी अगाडि बढ्यौँ। र दोस्रो दिन, तेस्रो दिन, चौथो, पाँचौँ हुँदै गरेपछि आन्दोलन सेलाउँदै गयो। किनभने जनताहरूको घर खेतीको समय, एउटा गर्मीको समय भएको कारणले गर्दा यो आन्दोलन हाम्रो शिथिल हुँदै गयो। यो शिथिल हुने थिएन। 15 गतेको जो हाम्रो साथीहरू आउनुभयो, त्यो राष्ट्रवादी साथीहरू, 16 गते त्यसको डबल तेबर हुनुपर्नेमा त्यो हुन नसक्नु र गर्मी र खेतीपातीको समय भएकाले यो आन्दोलन हाम्रो साथीहरूको कारण, राष्ट्रवादी साथीहरूको कारणले सुक्दै गएको हो। अब हामीले जसरी पनि हाम्रो संयोजक, तपाईँहरूको आन्दोलन सिद्धिया छैन? छैन, हाम्रो आन्दोलन सिद्धिएको छैन। जबसम्म हाम्रो आन्दोलन यो मुलुकमा राज संस्था पुनर्स्थापना हुँदैन, यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुँदैन, यो मुलुकमा संहिता खारेज हुँदैन, तबसम्म यो हाम्रो आन्दोलन निरन्तर हुन्छ। अहिले हामी शक्ति सञ्चयमा हामी लागेका छौँ। राप्रपा नेपाल सडकमा होइन, अहिले जनता सामु हामी असार, साउन, भदौ, असोज, दसैँ, तिहार पनि हुँदै गर्छ र हामीले यही 4 महिनामा सङ्गठन विस्तार गरेर सशक्त रूपले काठमाडौँ, ललितपुर, भक्तपुरबाट हामी लाखौँ लाख मान्छे निकाल्न हामी तयारीमा अहिले जुटेका छौँ। यसैले गर्दा हाम्रो आन्दोलन निरन्तर छ। यो मुलुकमा राज संस्था भएन भने तपाईँहरूले के भन्नुभएको थियो भने हाम्रो आन्दोलन राजाले निर्णायक आन्दोलन भन्नुभएको थियो, तर सक्नु भएन नि त। निर्णायक आन्दोलन हामीले भनेको, मैले अघि भने 15 गतेको जो हाम्रो साथीहरू जो राष्ट्रवादी आउनुभएको थियो, 16 गते त्यसको डबल हुनु पर्थ्यो, त्यो हुन नसक्नुको कारणले गर्दा, किनभने बर्खायाम र हामीले जनमानसमा हरेकको जनमानसमा अब राजा चाहिन्छ, राज संस्था चाहिन्छ र हाम्रो धर्म वैदिक सनातन हाम्रो धर्म चाहिन्छ भन्ने नेपाली जनतामा घर घरमा अब यो पसिसकेको छ। यसलाई कसैले पनि अब रोक्न सक्ने अवस्था छैन। यो मुलुकमा जब शक्तिको स्वरूप राज संस्था यो मुलुकको लागि अविभाज्य छ, हेर्नु सार्वभौम सत्ता यो मुलुकको लागि राज संस्था चाहिन्छ। र हामी हेर्नुहोस्, यी कम्युनिस्टहरूले, यी काङ्ग्रेसहरूले हेर्नु प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा
हामी लोकतन्त्र प्रजातन्त्रलाई कटिबद्ध छौँ भनेर शब्द नीति तयार पारेर यिनीहरूले जनतालाई ढाँट्ने काम गरे, जनतालाई प्रजातन्त्रको नाम देखाएर ढाँट्ने काम गरे र यिनीहरूले लुट्ने काम बाहेक अरू केही पनि गर्न सकेन। हामी प्रजातन्त्रमा अडिग छौँ, लोकतन्त्रमा अडिग छौँ भन्ने देखाएर यिनीहरूले गरे। जब कम्युनिस्टहरूले नेपालमा कम्युनिजम पुनस्थापना नगरी हामी छोड्दैनौँ, हामीले बहुमत पाएपछि हामी यो नेपालमा कम्युनिजम स्थापना गर्छु भन्ने व्यक्तिहरू आज लुटतन्त्रमा, सङ्घीय भ्रष्ट गणतन्त्र आज लुटतन्त्रमा परिणत भएको छ। यो विदेशीले अराइदिएको, विदेशीले बकाइदिएको भारी बोकेर आज सङ्घीयता लागू गर्ने यिनीहरू धर्मनिरपेक्षता हेर्नुहोस्, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता होइन, अब राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र संहिता होइन स्वायत्त शासन प्रणाली र जनताले अनुमोदन गरेको प्रधानमन्त्री अब यो मुलुकको खाँचो छ। यो मुलुकलाई चाहिन्छ, राष्ट्रपतिको ठाउँमा राजसत्ता चाहिन्छ। मेयरको रूपमा राजसत्ता भएको भए आज यो मुलुकमा 27-28 जनताहरूले बुझेका छन् 27-28 खरब ऋण हुने थिएन। आज एउटा नेपालीको थाप्लोमा 1 लाख ऋण पुगिसकेको छ। आज विदेशिनी हेर्नुहोस्, नेपाली जनताहरू विदेशिनीको लर्को हेर्नु। म यहाँहरूलाई र नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, संसदको नीति नियम बनाउने थलो आज संसदको अवस्था यस्तो अवस्था छ। हेर्नुहोस्, पुलिस प्रशासन जनताको पुलिस प्रशासन छैन, पार्टीको झोलेहरूको पुलिस प्रशासन बनेको छ। हेर्नुहोस्, निरीह जनताहरूको निर्णय पाउन सक्दैनन्। अदालत त्यही अवस्थामा छ। हेर्नुहोस्, पार्टीको अदालत हेर्नुहोस्, भागभण्डाको अदालत यो अवस्थामा किन सृजित भयो, किन यो गरियो? स्वतन्त्र न्यायपालिका बनाउन किन सकेन यिनीहरूले? यो बनाउन नसक्नुको कारण आज फेल भयो। हेर्नुहोस्, आज युवाहरू दिनको 1200-1300 विदेशी पर्ने अवस्था छ। हेर्नुहोस्, आज रोजगारीको लागि हेर्नु 25-30 हजारको लोभमा हेर्नु आज युवाहरू नेपालमा अब युवाहरू छैनन्। तपाईहरुले अरूलाई कराइरहँदाखेरि तपाईले पनि त गर्न सक्नु होइन। हामीले गर हाम्रो पावर हुनु, हामी सरकारमा छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले के गर्यो जनताको लागि, देशको लागि? सरकारमा छैनौँ, राप्रपा नेपाल हामी सरकारमा छैनौँ। हामी सरकारमा हामीले नीति नियम हामी भए हाम्रो पार्टीको अध्यक्ष कमल थापा हुनुहुन्छ। कमल थापाले हेर्नुहोस् 62-63 आन्दोलनपछि यो मुलुकमा एकातिर गणतन्त्र, संहिता र धर्मनिरपेक्षता यो नेपालको लागि हित छैन। त्यसैले हामीले राज संस्था यो मुलुकको लागि अपरिहार्य छ। वैदिक सनातन हिन्दू अधिराज्य अपरिहार्य छ, संहिता होइन स्वायत्त शासन भनेर त्यस बेला 62-63 आन्दोलनमा पछि हामीले यो मुद्दा कफन बाँधेर जनता सामु जनतालाई भन्दै हिँड्यौँ। यसैले गर्दा अहिले धेरै जनता जागरुक भइसकेको अवस्था छ। तर यो सरकारले हेर्नुहोस्, तर अन्तमा तपाईहरुले यो व्यवस्था फाल्नको लागि आन्दोलन गर्नुभयो, जनताले तपाईलाई छोड्दै गए, साथ छोडे नि त। हेर्नुस् त, त्यसैले आन्दोलनबाट पुष्टि हुन्छ नि। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, राष्ट्रवादी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो छोडेको होइन। यो भ्रमित जो व्यक्तिले राज संस्था र हिन्दू धर्म मन पराउँदैनन्, मुलुकमा राजा आयो भने हामीले भोलि कारबाही गर्नुपर्छ, जेल जानुपर्छ, जेल पर्नुपर्छ, हाम्रो भएको सम्पत्ति भोलि जसरी राष्ट्रियकरण राजाको सम्पत्ति गर्यो त्यसरी नै हाम्रो पनि सम्पत्ति राष्ट्रियकरण हुन्छ भनेर उहाँहरू डराइरहेको अवस्था त 15 गतिको जो आन्दोलनमा उहाँहरू डराउनु भएको थियो। उहाँ थरथरी कामले अब गणतन्त्र रहेन, यो गणतन्त्र प्रचण्डले ल्याएको, प्रचण्डजीले ल्याएको हो, अब यो गणतन्त्र जाने भन्नुभयो। कोही केही पटक यिनी केपी ओली प्रधानमन्त्रीज्यूले भन्नुभयो, हेर्नुहोस् बैलगाडा चढेर अमेरिका पुग्न सकेदैन, भैँसीको सिङ बाख्राको टाउकोमा राखिदियो भने कस्तो जस्तो हो। यो संहिता त्यही हो। अहिले हेर्नु, यो संहिताले गर्दा मुलुक टाट बनिसकेको छ। संहिताको उपलब्धि छैन। हामीले भन्छ एउटा केन्द्रीय सरकार र हेर्नु एउटा स्थानीय सरकार भए पुग्छ भनेर हामी राप्रपा नेपालले भनेको छौँ। त्यसैले कमल थापा होइन, हाम्रो अध्यक्ष कमल थापाले यी एजेन्डा लिएर हामी हिँड्यौँ र नेपाली जनताहरू सजग अहिले नेपाली जनतालाई र उहाँले जसरी यो मुद्दावादी हो भन्नेले देशमा भाडभैलो मचायो, अराजकता मचायो, देशलाई यो स्थितिमा पुर्याए। 62-63 को आन्दोलन जसरी मुद्दाहरू बोकेर हिँड्यौँ, त्यसैगरी पुनः कमल थापाले यी मुद्दाहरूलाई जनता सामु पुर्याएर यो मुलुकमा राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य संहिता होइन स्वायत्त शासन प्रणाली हामीले ल्याएर छोड्ने अवस्था कमल थापाकै नेतृत्वमा यो हुन जान्छ। तर पनि म अहिले यहाँ भन्न चाहन्छु सबै नेपाली जनतालाई, अब राप्रपा नेपाल र राष्ट्रिय शक्ति केशरबहादुर विष्ट एकै ठाउँमा कार्यगत एकता गरेर नवराज सुवेदीको संयोजकमा नै सशक्त रूपले मङ्सिरको पहिलो हप्तादेखि आन्दोलन गर्नुपर्छ। आन्दोलन हेर्नुहोस्, यो आन्दोलनलाई सडकमा ल्याउनका लागि ठुलो देन
अब नवराजजीले नेताहरू सबैलाई कोर्डिनेसन नेताहरू बीचमा टसल छ हेर्नुस् त तपाईहरुका सबैलाई नेता नवराज सुवेदीले उहाँ संयोजक हुन्छ सबैलाई मिलाएर ल्याइसक्नु भएको हुनाले उहाँले नि फेरि पुनः सबैलाई मिलाएर विवाद छैन त्यसो भए नेताहरू केही विवाद छैन यो समयको कारण समीक्षा बैठकमा के भएको तपाईहरुको समीक्षा बैठकमा एउटा गल्ती के भयो भने हाम्रो संयोजक नवराज सुवेदीजीले समीक्षा बैठक भएर बोलाउनु भयो हामी समितिमा भएका 12-15 जना हामी थियौँ हामी 12-15 जना बसेर यसको समीक्षा गर्नुपर्ने उहाँले सबैलाई बोलाइदिनु भयो बोलाउँदाखेरि नेताहरूको जस्तो राजेन्द्र लिङ्गदेल कमल थापा केशरबहादुर विष्ट नवराज सुवेदीको मात्रै भाषण हामी सुन्न आएका होइनौँ हाम्रा पनि कुरा सुन्ने भनेर त्यहाँ जानु भएको अरू केही पनि होइन राष्ट्रवादी साथीहरू त्यति इमान्दार हुन्छ बुढापाकाले होइन भएन बुढापाकाले म पनि त्यहीँ छु बुढापाकाहरूले लाइन दिनु हो अब युवाहरू अगाडि आउनुपर्छ र महिलाहरू अगाडि आउनुपर्छ भन्ने म चाहन्छु र यही अवस्थामा अब सृजित भएर अगाडि बढेको पनि छ र हामीले मङ्सिरको पहिलो हप्तादेखि हामी आन्दोलन गर्छौँ अब केही दिनपछि नवराज सुवेदीले आफ्नो कार्यतालिका दैनिक कार्यतालिका यसरी जाने भएर उहाँले ल्याउँदै हुनुहुन्छ अब हाम्रो पनि बैठक होला भनेपछि नेताले उहाँको कुरा मान्नुहुन्छ टेर्नुहुन्छ अब विवाद हुँदैन विवाद छैन मान्नु नवराज सुवेदीको नेतृत्वमा अब मान्नु अगाडि बढ्दैन राजेन्द्र लिङ्गदेलले अध्यक्षले पनि मानेको छ कमल थापा अध्यक्षले पनि मानेको छ केशरबहादुर विष्ट अध्यक्षले पनि मानेको छ बिपी कङ्ग्रेसले पनि मानेको छ अनिल बस्नेतले पनि मानेको छ दुर्गा परसाईका साथीहरूले सबैले मानेर हामी अगाडि बढेका छौँ यसलाई सशक्त रूपले हुँदैन विवाद हुँदैन दोहोरो विवादै छैन अहिले पनि विवाद छैन हामीले मौसमको कारणले मिल्नुपर्ने समयमा तपाईहरु मिल्नुहुन्न अनि जनता त्रसित भए यहाँलाई म भन्न चाहन्छु बिना काममा हामीले राजावादीलाई सपोर्ट गरेछौँ यिनीहरु आफै झगडा गर्न थाले तमासा देखाउन थाले भन्ने यो संयोजक तोक्ने काम पनि महाराष्ट्र सरकारमा ढिलो भयो त्यसपछि राजेन्द्र लिङ्गदेल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल राष्ट्रिय शक्ति र अन्यलाई मिलाएर जाँदाखेरि समय खेर गयो र हामीले तोक्यौँ ल हामी जेठ 15 गतेदेखि निरन्तर राज संस्था र हिन्दू राष्ट्र यो आन्दोलन के को लागि बताइदिनुस् त जनतालाई यो आन्दोलन मुलुकलाई एउटा स्थायित्व दिने राजा भए पनि स्थायित्व हुन्छ आज हेर्नु भ्रष्ट मैले अघि भने भ्रष्ट यो सङ्घीय सरकार हेर्नुहोस् आज के को लागि आएको थियो यसले के भनेको थियो नेपाली जनता सार्वभौम हुन् नेपाली जनता मालिक हुन् भनेर यिनीहरूले बोलेर आएका होइनन् र किन 17,000 मान्छे मार्ने काम मराउने काम गरियो किन यो कार्यलाई अगाडि बढ्यो कि आफ्नो परिवारवादको लागि मारिएको हो आज हेर्नुहोस् कोही लङ्गडा छन् कोही लुला छन् कोही जेल परेका अहिलेसम्म बसेका छन् कोही गोली लागेर बसेका छन् कोही विदेशी पर्ने अवस्था किन सिर्जना भयो आज नेपालमा रोजगारी दिन किन सकेन गणतन्त्रले आज गणतन्त्रले नेपाली जनतालाई विदेश किन पठाउने काम गर्यो र यो मात्रै होइन आज युवाहरू विदेश छन् शिक्षाको गुणस्तर छैन नेपालमा आज हेर्नु युनिभर्सिटी खाली भइसक्यो कलेज खाली भइसक्यो सबै 11 पास गरेपछि कोही सबै सम्पूर्ण हेर्नुहोस् कोही अस्ट्रेलिया बेलायत अमेरिका युरोप जानेको लर्को देखिएको छ यो त विकास रूपान्तरण हुने समय अनुसारको परिवर्तन हुने नेपालमा हेर्नु 3 करोड नेपाली जनताहरू छन् सबै विदेशीपछि नेपालमा कसले राजनीति गर्ने अहिले भन्नु हेर्नुहोस् यी अहिले गरेको राजनीति ठीक छ तपाईले युवाहरू विदेशीको कारणले अस्ट्रेलिया बेलायत अमेरिका जापान गएका कारणले गर्दाखेरि नेपालमा कमाई खाने ठाउँ नभएर शान्ति अमन चाहिँ नभएर नेपालका बुढापाकाहरू पनि 65-70 वर्षका बुढाहरू पनि जे जस्तो अवस्था हुन्छ माओवादीले जसरी आन्दोलन गर्दा पहाडका जे जति बुढापाकाहरू थिए बरु काठमाडौँमा भएका छोराछोरीकै साथमा गएर मर्न हामी तयार छौँ हामी बस्छौँ पहाड आज जङ्गलै जङ्गल पहाड छ त्यस्तै अवस्था अहिले छोराछोरी सबै विदेश अनि आन्दोलनबाट तपाईले यी सबै कुरा बढार्न सक्नुहुन्छ होइन त्यसरी होइन यी सबै छोराछोरी सबै विदेश छन् भनेर 65-70 वर्षका बुढाहरू पनि नेपालको नागरिकता त्यागेर पासपोर्ट हातमा बोकेर अहिले विदेशी बाध्य बनायो किन बनायो आज के छ गाउँ पहाड जङ्गलै जङ्गलको अवस्था सिर्जना भयो हेर्नुहोस् अब यो असार किसानलाई मल दिन सरकार सक्दैन आजसम्म हेर्नु गणतन्त्र आएको 20-22 वर्ष भयो एउटा नेपाली जनताको हितको लागि एउटा मल कारखाना स्थापना गर्दैन 35-36 वटा उद्योगहरू कौडीका मूल्यमा किन बेच्यो हेर्नुहोस् तपाईको एजेन्डा यो हो हेर्नुहोस् यी सबै उद्योगहरू पुनर्स्थापना गर्नै पर्दछ नेपालमा किसानको हितको लागि मल कारखाना बनाउनै पर्छ हेर्नुहोस् सहुलियत मूल्यमा किसानलाई मल दियो भने उब्जाउ हुन्छ र नेपाली जनताले घाँस बाँस कपासको व्यवस्था हुन सक्दैन गर्न सक्दैन खेती गरेर पनि कमाइले खाना पुग्ने वर्ष दिन पुग्दैन भने किन खेती गर्नु खेती गरेर
आज यो मल दिन सक्दैन यो बिउ बिजन दिन सक्दैन यो सरकार उही रटान लोकतन्त्र र गणतन्त्रको रटान दिएर यो सरकार बस्छ। यो सरकार भ्रष्ट सरकार हो। आज विदेशमा सम्पूर्ण अहिले गणतन्त्रका जो छन् नेताहरू सम्पूर्णको विदेशमा सम्पत्ति लगाइराखेका छन्, विदेशमा घर किनेर छोराछोरी थन्काएर राखेका छन् अनि यहाँ लडाइँ गरेका छन्। तपाईहरुले जहाँ भयो औडा भयो, हामीलाई छैन नेपाली स्थायित्व होस्, नेपाली जनताले घाँस पाँच कपास खोइ त वर्षभरि खान पुगोस्, नेपालमै रोजगारी स्थापना होस्, नेपालीका छोराछोरी नेपालमै आमा बाउको काखमा पढ्न पाउन् र जागिर पाउन्। यहीँ हेर्नुहोस् यत्रा 35-36वटा उद्योगहरू यहाँ मजदुरहरूले त्यो काम गर्न पाउनुपर्ने अवस्था किन यसलाई पाखा लाग्यो? त्यही कारणले गर्दाखेरि आज मुलुकमा हेर्नुहोस् 3 करोड नेपाली जनता अब छैनन्, लगभग हेर्नुहोस् 1.5-2 करोड नेपाली जनता छन्। हेर्नुहोस् आज भुटानमा हेर्नुहोस् त त्यति थोरै 7 लाख पनि जनसङ्ख्या छैन भुटानमा। हेर्नु त्यहाँ शिक्षा निःशुल्क, हेर्नुहोस् बिजुली निःशुल्क, गाडी यातायात निःशुल्क। किन हेर्नु राजा आएपछि हुन्छ सबै कुरा? राजा नियोगको रूपमा राज संस्था भएपछि त कडिको रूपमा हुन्छ, भ्रष्ट हुन सक्दैन। भ्रष्टाचारले राजाले यस्तो अवस्था भएको भए छिनभरमै त हुन्थ्यो। हेर्नुहोस् एउटा मन्त्रीहरू नियुक्ति गर्दाखेरि हेर्नु लडाइँ हेर्नुहोस्, संसदको हालत हेर्नु, यो अवस्था सिर्जित हुँदैन थियो राज संस्था भएको भए। हेर्नुहोस् बेलायतको राज संस्था हेर्नु, एउटा मियोको रूपमा राज संस्था छ, त्यहाँका हेर्नुहोस् प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्री छन्, त्यहाँका जनताहरू सुखी छन् तर त्यहाँका नेताहरू दुखी छन्। हेर्नुहोस् बेलायतको राजाले अस्ट्रेलियाको राज्य गर्छ, क्यानाडाको आउनै नसक्ने व्यवस्थाको तपाईहरु किन परिकल्पना गर्नुहुन्छ? आउनै नसक्ने व्यवस्था कसरी नेपाली जनतालाई के भनेको थियो? तर राजाले 2063 वैशाख 11 गते मेरो सिर्पे जनताको सिर्पे जनतालाई सुम्पेँ, यो मैले फेरि पुनः जनता दुःख पाए भने म फिर्ता लिन्छु यो भनेर राजाले त्यति बेला भनेको थियो। यो सुप्रेमेसी जनताको अब अधिकार जनतालाई नै सुम्पिनुपर्छ, जनताले त्यो अधिकार प्रयोग गर्न पाउनुपर्छ। म जनतालाई यो अधिकार सुम्पिन्छु र जनता मालिक हुन्, जनता सार्वभौम हुन् नेपाली जनताहरू। हेर्नु जनताले गरेको निर्णय सरल हुन्छ भनेर राजाले त्यस बेला भनेको। वैशाख 11 गते जलजल रानीलाई दाइ राजाले यो आन्दोलनमा व्यापक रूपमा पैसा खर्च गर्नु भएको छ। राजाले किन गर्ने? चलखेल धेरै भएको छ नि त। हैन राजाले किन गर्ने? हैन कम्बोडियामा राजालाई खोजेर ल्याएर राजा बनाइयो। हेर्नुस् त्यस्तै बेलायतमा राजालाई हेर्नु बाहिर खेतीपाती गरेको राजालाई बोलाएर लिएर आइयो। अहिले अमेरिकाले हेर्नुस् इरानमा राज संस्था राख्न खोजिरहेको छ। किन अमेरिकाले यो कुरा राजा बनाउन खोजिरहेको छ? यो अवस्थाले गर्दा हामीले यो परिकल्पना गरेको राज संस्था होइन, 240 वर्षको राज संस्थाले चलाएको देश। आज हेर्नु 8-9 वर्षमा महेन्द्रले यो मुलुकलाई स्वर्गीय राजा महेन्द्रले कायापलट गरेको होइन। संसदमा बस्ने इन्डियनहरूलाई त्यति बेला बाहिर निकालेको होइन। चेकपोस्टहरू 15-20 वटा थिए, इन्डियनहरूले चेकपोस्ट बनाए, तर राजा महेन्द्रले हटाएको होइन। पूर्व पश्चिम राजमार्ग थियो, यहाँबाट कैलाली जाँदा इन्डिया भएर जानु पर्थ्यो, पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाइदिएको होइन। त ल्याएको हो नि पञ्चवर्षीय योजनाहरू राजा महेन्द्रले ल्याएको होइन। यी विभिन्न योजना यी सङ्घ संस्थाहरू हेर्नुहोस्, नेपाली जनताले हेर्नुहोस् यी मजदुरी गरेर खानुपर्छ, विदेश जानु हुँदैन भनेर यी बनाइदिएको होइन। राजा महेन्द्रले कूटनीतिक हिसाबले रुस अमेरिका र चीन शीतयुद्ध चलिरहेको अवस्थामा राजा महेन्द्रले कूटनीतिक तरिकाले मिलाएर हेर्नु चीनसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध, अमेरिकासँग त्यत्तिकै राम्रो सम्बन्ध, हेर्नुहोस् रुससँग त्यत्तिकै राम्रो सम्बन्ध, बेलायतसँग त्यत्तिकै राम्रो सम्बन्ध, भारतसँग त्यत्तिकै राम्रो सम्बन्ध बनाएको होइन राजा महेन्द्रले। त्यो सम्बन्ध कहाँ छ आज? आज परराष्ट्र नीति कहाँ छ आज? हेर्नुहोस् एउटा प्रधानमन्त्री आज हेर्नुहोस् भएको लगभग 1 वर्ष हुन लागिसक्यो, उहाँ भारत जान सक्ने अवस्था सिर्जित भएको छैन। उहाँ पटक परराष्ट्र मन्त्रीले भारतलाई अनुरोध गरेको तर पनि प्रधानमन्त्रीलाई भारतमा निम्तो दिन सकेको अवस्था छैन। एउटा हेर्नुहोस् विपिन जोशी हेर्नुहोस् आज कहाँ हुनुहुन्छ? परराष्ट्र मन्त्री त्यो कुरा गरेर एउटा विपिन जोशीलाई 1 वर्ष हुन लागिसक्यो, उहाँ ल्याउने अवस्था यो परराष्ट्र मन्त्रीले ल्याउने अवस्था छैन। अनि यो सरकार नेपालमा नेपाली जनताको लागि सरकार हो कि यो व्यक्तिवादी सरकार हो? भ्रष्ट मान्छे बेचेर खाने सरकार। आज हेर्नु हिजै मात्र चाहिँ गृहमन्त्रीकोले जुन मान्छे बेच्ने काम गर्नुभयो, बिजुली भिसामा मान्छे बेच्ने कामै त्यसलाई डाइरेक्ट भन्दा बिजुली भिसा जुन कार्य गर्नुभयो यो कार्यले मैले गरेको छैन उहाँ भन्नुहुन्छ। गरेको छैन हिम्मत साथ उहाँले भन्नु पर्यो नि। उहाँले हेर्नु काले मिलेर खाउँ उहाँले आफ्नै उसमा गोजीका मान्छेहरू ल्याएर उहाँले आयोग बनाउनु भयो। तपाईँ एउटा भन्नुहोस् त नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ, बाँदरलाई मकै रुँग्ने जिम्मा दियो भने त बाँदरले त मकै रुगेर बस्छ कि के गर्छ?
हेर्नुहोस् बिरालोलाई यो दुध रुगेर बस्यो भने बिरालोले दुध खान्छ कि रुगेर बस्छ बिरालोले यो अवस्था त्यही किन सृजित गर्नुभयो गृहमन्त्रीज्यूले आयोग मैले केही गरेको छैन जोसोकोलाई बनाए पनि मलाई कुनै आपत्ति छैन उहाँले किन भन्नु सक्नुहुन्न भन्नुपर्छ उहाँले जनता सामु उहाँले निडर साथ भन्नुपर्छ मैले केही खाएको छैन तपाईहरुलाई त्यसो भए इरिटेसन छ यो सबै तपाईहरु इरिटेसनलाई हटाउन चाहनुहुन्छ यो हट्नुपर्छ हटाउनुपर्छ राज संस्था हुनुपर्छ राज संस्था संयमको रूपमा राज संस्था भयो भने यो मुलुकमा हेर्नुहोस् विदेशमा भएको सम्पत्तिहरू कम्बोडियामा केपी ओलीको 32 अरब छ भनेर भनिन्छ हरेक हेर्नुहोस् स्विस ब्याङ्कमा 58-60 खरब रुपियाँ स्विस ब्याङ्कमा छ हरेक हेर्नुहोस् यो पैसा कहाँ गयो किन गयो कसरी गयो यो सरकार त्यो कुरा खोजी गर्दैन आँखा चिम्लेर बसेको छ हेर्नु आँखा चिम्लेर अब अहिले यही सरकार ढल्छ भनेर गृहमन्त्रीले राजीनामा दियो भने शेरबहादुर देउपाले विश्वासको मत जिकिदिन्छ भनेर केपी ओली डरले म अब 12-15 महिनामा म जिम्मा लाउँछु म बारम्बार किन भन्नुहुन्छ उहाँ र उहाँ चुप लागेर किन कथा मात्रै भनेर उहाँ चाहिँ किन दिन सक्नु भएन अब ठिक छ परिस्थिति भद्रगोल जसरी तपाईँ चर्चा गर्नुभयो नि अब देशलाई त बचाउनु पर्ने छ यो भाँड बैलोबाट उकास्नु पर्ने छ तपाईहरुसँग के छ त विकल्प अब विकल्प हामीले मुलुकलाई होइन पहिलो होइन हाम्रो पहिले हेर्नु यो मुलुकमा आर्थिक वृद्धिको हामीले कार्यक्रम ल्याउन सकिनु भने हुन सक्दैन मैले पहिलो हेर्नु आर्थिक वृद्धि आर्थिक एजेन्डामा बस्नु पर्यो काम हुनु पर्यो हैन हो आर्थिक वृद्धि नेपालमा आय स्रोत हामीले निकाल्न सक्नु पर्यो यहाँ बिहा छ आय छैन अस्ति शेरबहादुरले भने भनेर मिडियामा आइरहेको थियो अब बाहिरबाट आय हुन्छ बिएससी हामीले नेपाली जनतालाई बेचेर अनि उ गरिरहेका छौँ विदेश पठाइरहेको छौँ बेच्ने काम हामीले गरिरहेका छौँ भुटानी शरणार्थी बनाएर हामीले बेच्ने काम गरेका छौँ भने देउपाले स्वीकार्नु भने यो अवस्था किन जन्माइयो म यो हेर्नुहोस् यत्रो कृषि प्रधान देश भन्यो यत्रो नेपाल हरियो वन भन्यो हेर्नुहोस् यो अवस्था किन अब जन्माउने काम कसले गर्यो गणतन्त्रले गर्यो गणतन्त्र भनेको कहाँबाट आयो पश्चिमा मुलुकले पठाइदिएको भारी यो अहिले उहाँले बोकेर चलाइरहनु भएको छ यो भारीमा हेर्नुहोस् आर्थिक हेर्नु त संहिता हेर्नुहोस् संहिताले आज प्रदेशले हेर्नु त 500 सांसदहरू किन चाहियो के को लागि चाहियो यदि सानो मुलुकमा 500 सांसद बिहारमा 24-25 करोड छ त्यहाँ सरकारले बजेट ल्याछ बजेट हेर्नु 18-20 खरबको बजेट छ अब बाहिरबाट अनुदानै 9-10 अरब त अनुदान आउँछ कि आउँदैन त्यो आउँछ आउँदैन ऋण हामीले कति पाउँछौँ पाउँदैन हामीले ऋण र आन्तरिक ऋण कति उठ्छ हामीले रासो कति उठ्छ भन्ने कुरा छैन यहाँ त रासो उठ्छ विकासमा लाउँदैन यहाँ पुलिस प्रशासन छ न्याय हुन सक्दैन जिल्ला न्यायाधीशहरू छन् अदालत छ नेपाली जनताको न्याय हुँदैन पहुँचवालाको मात्रै न्याय हुन्छ कसले फोन गर्यो भने अब सबै पार्टीको न्यायाधीश भागवण्डाको न्यायाधीशहरू हुनुहुन्छ भागवण्डा हरेक चिजमा यो भागवण्डा किन स्वतन्त्र हरेक चिज स्वतन्त्र बनाउनु उहाँहरू किन सक्नुहुन्न उहाँले भन्न किन सक्नुहुन्न आज 2 जना नेपाली काङ्ग्रेस र एमालेको सरकार छ उहाँले यो कुराकानी सबैलाई समेटेर लान सक्ने अवस्था किन गर्नुहुन्न आज हेर्नुहोस् जस्तो अस्ति मात्रै प्रचण्डजीले बोल्नुभयो 2 बुधे सभापति गरेर संसद खुलाउने प्रयास गर्नुभयो उहाँले पहिले त उहाँले भन्नुभयो नि तुरुन्त गृहमन्त्री राजीनामा तपाईँ दिनुपर्छ यो उहाँ किन बोल्नुभयो र फेरि किन पछि हट्नुभयो हेर्नुहोस् एउटा राष्ट्र निर्माण गर्ने ठलो संसद हो नीति नियम बनाउने ठलो संसद हो त्यो नीति नियम कानुन 2072 सालको संविधान किन बनाइयो त्यो 72 सालको संविधान अनुसार किन कार्य हुन सक्दैन किन बनाउनु उहाँले सक्नुहुन्न जनतालाई गरिब जनतालाई मात्रै कानुन त्यसैगरी तपाईँलाई पनि उहाँले प्रश्न थ्रेड दिनु भएको छ कि तपाईँहरू धेरै नउफ्रिनुहोस् तपाईँहरू जान्छ चुप लाएर बस्नुहोस् हामी काम गरिरहेका छौँ भन्ने खालको जवाब छ तपाईँहरूलाई 18-20 वर्ष भइसक्यो त कहिले एउटा बालिग बच्चा मान्छे पनि 18-20 वर्षको भइसक्यो त्यो मान्छेको हेर्नुहोस् व्यवहारी गरेर बच्चा बच्ची जन्मिने अवस्था छ कहिले हो अब सिङ पलाउँदैन जुरो पलाउँदैन उहाँले नेपाली जनतालाई त दिनु पर्यो विदेशमा भएका युवाहरूलाई नेपाल फर्काउने अवस्था सिर्जना गर्नु पर्यो यत्रा ठुल्ठुला विश्वविद्यालय खुलेका छन् हेर्नुहोस् डाक्टर पढ्ने विश्वविद्यालयहरू छन् हेर्नुहोस् यो अवस्थालाई गुणस्तरीय साथ बनाउन यो सरकार किन सक्दैन गणतान्त्रिक सरकार कांग्रेस एमाले माओवादी अनि तपाईहरु कामै गर्न दिनु न खाली हल्ला मात्रै गर्दिनुहुन्छ हामीले केही गरेका छैनौं हामीले यो कार्य गर्न सक्दैनौं भने हामी सडकमा कुप्रचार मात्रै गर्नुहुन्छ पटपटै हामी सडकमा जान्छौं जब आन्दोलनबाटै हामी पुनर्स्थापित हुन्छौं हाम्रो नेपाली जनताहरू
जनार्दन हुन् नेपाल जनता अब यो चैत्र 15 गतेको आन्दोलनबाट दुर्गा प्रसाई कोलाप्स हुनुभयो, सिद्धिनु भयो हैन? होइन, सिद्धिनु भएको छैन। उहाँलाई यही सरकारले थुन्ने अवस्था सिर्जना गर्यो। यो होइन, हामीले शान्तिपूर्ण आन्दोलन गरेर उहाँले बारुद र गोली र अछुत ग्यास हाल्नुपर्ने कारण किन त्यहाँ थियो? त यही सरकारले अब यो चाहिँ यो नेपालमा राष्ट्र पुनर्स्थापना हुन्छ भनेर आफैलाई गोली बारुद आफ्ना मान्छे पठाएर राखेर अर्का घरको छतबाट गोली हान्न लगाउने हो। यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो लोकतन्त्र। यो के गर्न खोज्यो? के दुईजना मान्छे किन मारियो? पत्रकार मान्छे एउटा मजदुरी गरेको मान्छे एउटा मर्छ, किन मारियो? किन मार्नु? तपाईले मारेको भने आरोप लाग्छ नि। हेर्नुस्, हामीसँग न गोली छ, न बारुद छ, न उ छ, हामीले हानेको हो र? हामी त आन्दोलन शान्तिपूर्ण आन्दोलन गरेर हिँडेको व्यक्तिहरू, राष्ट्रवादी साथीहरूलाई यो अभद्र व्यवहार गर्ने यो सरकार केपी ओलीको सरकार हो। केपी ओलीले यो कार्य गर्न लागेको हो। यसैले भन्नुहोस् त, आज गृहमन्त्रीको ताल हेर्नुहोस्, कुनै पनि कार्य गृहमन्त्रीले अगाडि बढाएर ल्याउन सक्ने अवस्था देखिएको छैन। यो भिजिट भिसामा उहाँले तुरुन्त राजीनामा दिनुपर्दछ। उहाँले र छानबिन आयोग स्वतन्त्र न्यायाधीशबाट स्वतन्त्र न्याय दुर्गा प्रसाद सिद्धाउनु भयो नि त तपाईहरुले? उहाँहरुकै कारणले हैन, उहाँहरुकै कारणले तपाईले छोड्दिनु भयो नि उहाँलाई? उहाँहरुकै दाडु पनि उहाँकै हातमा छ। उहाँले नि कारबाही गरेर उहाँले अदालतबाट उहाँलाई राखिएको छ। हेर्नुस्, उहाँ केही दिनमा निस्किनुहुन्छ। यो न्यायको हेर्नुस्, न्याय दुर्गा प्रसादलाई न्याय हेर्नु, ईश्वरले न्याय दिन्छन्, उ निस्किन्छ, चाँडै निस्किनुहुन्छ। उहाँले यो मुलुकमा उहाँकै हेर्नुस् यो आन्दोलन उहाँले पनि अराजक मुडमा ल्याउन मिल्छ, जनतालाई भाड्न मिल्छ। कसैले भान्दै हेर्नुहोस्, म बहिनीलाई पनि विनम्र अनुरोध, हामीले भाडेका छैनौँ, हामीले भनेका छौँ यो मुलुकको लागि राज संस्था अपरिहार्य हो। जनताले शासन गर्ने, जनताले नै शासन गर्ने, तर जनताले नै अनुमोदन, जनताले नै भोट हालेर चुनिएको प्रधानमन्त्री चाहिन्छ। त्यसले 5 वर्ष काम गर्छ अनि विकास पनि राम्रै साथ दिन्छ, हरेक योजनाहरू ल्याउँछ। त्यसोले आयो भने संसदको थलो छ, त्यहाँ विरोध गर्न पाइन्छ। त्यो अवस्था हो। हामीले राज संस्था भयो भने हेर्नुहोस्, कडीको रूपमा भ्रष्टाचार गरेर कसैले पैसा खर्च गरेर विदेशमा पैसा लगाएर राख्न पाउँदैन। तर उ बेला पनि राजाको पालन भ्रष्टाचारको कुरा त धेरै आयो। त्यो त शेरबहादुर देउपालाई किन अपस्थ गरौँ? त्यही प्रकाश मान्छे किन अपस्थ गरौँ? तपाईँ भन्नुहोस् त। यिनीहरूले हेर्नुहुन्छ, मैले भने महाकाली सन्धि यिनीहरूले गरे, 1 खरब 20 अरब रुपियाँ आउँछ भने यसले भनेको होइन। त्यति भारतसँग चाहिँ महाकाली सन्धि गर्दाखेरि 1 खरब 20 अरब वार्षिक नेपाललाई आउँछ। नेपाल कायापलट हुन्छ, नेपाल विकास हुन्छ। त्यो पैसा कहाँ छ त अहिलेसम्म? कसले खाइरहेको छ त्यो पैसा? जनतालाई भन्नु पर्दैन? महाकाली सन्धि गरेर हेर्नु, महाकाली साझा पानी आधा आधा भन्नेहरू, महाकालीमा त्यो पानी इन्डिया 2/3 लगेछ, नेपाल 1/3 पानी आयो। किन यो कार्य गरे? किन गरेको? किन गराइयो यस्तो अवस्थामा? र आज प्रधानमन्त्री केपी ओली भारत जान किन सक्नुहुन्न? उहाँ त्यो त उहाँको कुरा हो, जान मलाई गइहाल्छ नि। नेपाल सरकारको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री चीन जानुभयो, भारत जाने हैन? तपाईले भन्ने बित्तिकै जाने होइन नि त। उहाँलाई पनि समय आउला, 8-9 महिना भइसक्यो। उहाँ तपाईले किन आपत्ति? 25 समय आएपछि आफै जानु हुन्छ। परराष्ट्र मन्त्रीले भारत गएर 25-30 पटक गएर अनुरोध गरिसक्नु नेपालबाट केपी ओली प्रधानमन्त्रीलाई बोलाइदिनु, भ्रमणमा बोलाइदिनु भन्दा भारतले सुनेको छैन। कारण किन? कारण होला अनि यसमा हामी खुसी तालु बजाउने कुरा हो होइन? त्यो होइन, हामी त बलियो हुनु पर्यो। नीति नियम हेर्नुस्, हाम्रो लागि भारत नजिकको देश, हाम्रो छिमेकी देश, भारतसँग सामाजिक, आर्थिक, वैवाहिक, सांस्कृतिक सम्बन्ध भारतसँग हामी नजिक छौँ। भारतमा हामी वीरगन्जबाट जाँदा 5 मिनट पनि भारत हामी पुग्छौँ। हेर्नुहोस्, चीन टाढाको देश हो, तर पनि हाम्रो छिमेकी देश हो। पृथ्वीनारायण शाहले महाराज हैन, भारतको चिन्ता गर्ने हैन, हामीले हाम्रो देशको चिन्ता गर्नु पर्यो। हैन, हाम्रो छिमेकी देश हो, छिमेकी देशसँग कूटनीतिक सम्बन्ध राम्रो रहनु पर्यो नि। चीनसँग पनि हाम्रो त्यतिकै सम्बन्ध राख्नुपर्छ हामीले। हिमाल पारीको देश हो चीन पनि। यसैले गर्दा पृथ्वीनारायण शाहले त्यति बेला भनेको थिए, हामी नेपाल 2 ढुङ्गा बिचको तरुल भन्ने। किन भनेको? किन मर्ने बेलामा राजा स्वर्गीय राजा महेन्द्रले म मरे पनि नेपाल बाँचिरहोस् भनेर किन भनेको? अहिले नेपाल बाँच्ने अवस्थामा छैन। नेपाल सिक्किमका ल्यान्ड अफ दोर्जेले यही अवस्था थियो, पछि उहाँले सिक्किमलाई कहाँ भारतमा विलय गराए। यो अवस्था गर्न खोजेको यहाँ किन? आज नेपालमा आज हेर्नुहोस् त, यो अवस्था किन आइरहेछ? आज लिपि वा धुरा हेर्नु त, नेपालको त्यहाँ नेपाली जनता छन्, त्यो त्यहाँ हेर्नुहोस् जनगणना गर्न सक्दैन। त्यहाँ यो सरकार सिमाना क्लियर गर्न सक्दैन। यो सरकार सिमानामा जान सक्दैन। सरकार परराष्ट्र नीति अनुसारले
परराष्ट्र नीति अनुसार कूटनीतिक सम्बन्ध राखेर भारत र नेपालको सम्बन्ध सिमानामा क्लियर गराउने सरकार सक्दैन। उही एउटा सरकार छ भन्ने मात्रै अवस्था छ, त्यति हो। अनि सरकार उही टिभीमा बोलिरहने दिइरहने, तर कार्यान्वयन कुनै कार्यान्वयन हुन सक्दैन। जनता म अहिले पनि भन्न चाहन्छु, केपी ओली प्रधानमन्त्री कार्यालयबाट रत्न पार जनतालाई हाई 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 गर्दै हिँड्न सक्छन्, आउन सक्छन्, एक्लै आउन सक्छन्। सुरक्षाकर्मी नलिकन एक्लै आउन सक्ने हिम्मत छ केपी ओलीलाई, प्रचण्डलाई छ, शेरबहादुर देउपालाई छ। एक्लै हिँडेर जनताको कुराहरू सुनेर यसरी हात हल्लाएर हिँड्न सक्छन्। यो अवस्था किन जन्मायो? गणतन्त्र नेपालमा ल्याउने जनतासँग अङ्कमाल गरेको नि नेताहरू कहीँ हिँड्न सक्नु भएको छैन उहाँहरू। आज हेर्नुहोस् त, ल एक्लै बुढो भए, आफ्नो काम छ, व्यस्त छ उहाँहरू। कसरी व्यस्त? जनताको प्रधानमन्त्री भए जनतासँग जान किन डराउने? जानु, देशका प्रधानमन्त्री धेरै ठाउँ सुरक्षाकर्मी जनता 300 छैन, सुरक्षाकर्मी 150-200 सुरक्षाकर्मी राखेर जान जो पनि हो। यसै गरी भाँडबैलो मच्या हो के पोजिटिभ जो मचाउने काम त उहाँले गर्नुभयो। जनताबाट ललायत हुन सक्नु भएन उहाँहरू। जनताले उहाँलाई मेरो नेता प्रधानमन्त्री हुनु यो चाहिन्छ भने भनेन, उहाँहरूले उहाँका कार्यकर्ताले भनेर हुँदैन, जनताले भन्न सक्नु पर्यो। त्यही अवस्था हो। त्यही अवस्था भएर यो मुलुक अब अगाडि जान सक्दैन। र हामीले भनेको छौँ बारम्बार, यो मुलुकको लागि राष्ट्र संस्था मेयोको रूपमा राष्ट्र संस्था चाहिन्छ। उहाँले पनि स्वीकार्नुपर्छ, स्वीकारिकन अब हुँदैन। एउटा राष्ट्र संस्था पनि शक्तिको स्रोत, राष्ट्र संस्था पनि शक्तिको स्रोत राष्ट्र संस्था हो, बुझ्नुपर्छ। शक्तिको स्रोत राष्ट्र संस्था पनि एउटा हो। हेर्नु 240 वर्षको संसदले विरासत कायम गरेर ल्यायो। प्रेमनारायण शाहले यो मुलुकलाई एकीकरण गरेर नेपाल भन्ने नाम नदिएको भए आज हामी कहाँ हुन्थ्यौँ? र राजा मन्दिरले भएका हेर्नुहोस् 15-16वटा जुन उहाँहरूले चेकपोस्ट राखेको त भारतीय रूप बस्थे, त्यसलाई कसरी हटाउनु होला? संसदमा भारतीय बस्दै कसरी हटाउनु होला? यो मुलुकमा राष्ट्र ब्याङ्क हेर्नु, भारतीय रुपियाँ चल्थ्यो नेपालमा, राष्ट्र ब्याङ्क स्थापना गरेर नेपाली नोट चलाउनु भयो। कसरी गर्नु होला? यो कूटनीतिको अवस्था। रोजगारीको लागि नेपाली जनताका छोराछोरी गरिब खाउँ भनेर बेरोजगारको समस्या उस्तै छ, आर्थिक त्यो कसले बनाएको? यिनीहरूले बनाएको होइन त। 17,000 मान्छे किन मार्ने मराउने गरेको? हामीले नेपाललाई सुन्दर स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो बनाउँछु भनेर मान्छेलाई खोक्रा नारा दिएको होइन नेपाली जनतालाई। आज खोइ त्यो नेपाली जनता मालिक हुन्, नेपाली जनता सार्वभौम हुन् भन्ने व्यक्तिहरू आज हेर्नुहोस् यो समुदाय स्थिति सिर्जना गर्ने, ढाँट स्थिति सिर्जना गरेर अहिले नेपाली जनता मालिक होइनन्, नेपाली जनता नोकर हुन् भन्ने अवस्था सिर्जना यिनीहरूले गरेको हुनाले अब यो यसरी मुलुक चल्दैन भनेर राप्रप नेपालको यो ठहर छ। हामी सबै मिलेर राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा मिलेर कमल थापै नेतृत्वमा कहाँ जाने? तपाईहरु सबै मिलेर सडकमै अब 77 जिल्लाबाट काठमाडौँ आएर देशभरि जाने? देशभरि हामी संगठन विस्तार गरेर हामी देशभरि जान्छौँ र हामीले मङ्सिरको पहिलो हप्तादेखि सशक्त निरन्तर हामी आन्दोलन। कति मान्छे बार्छ सरकारले, कति लगेर जेलमा आउँछन् त? किन हेर्नु आफ्ना मुद्दाको लागि अब देश बचाउनका लागि कोरिया उत्तर कोरियामा हेर्नु देश स्टार्ट भएर कोरिया समाप्त हुने अवस्था हुँदा हरेक जनताले घर घरबाट सुन गहनाहरू हरेक पैसा दिएर राष्ट्र बचाएका। त्यसरी अब राष्ट्र बचाउन नेपाली जनता सडकमा आउनु अनिवार्य छ। सडकमा नआइकन हुँदैन, सडकमा आउनै पर्छ। त्यसैले अब अहिले हामी हाम्रो तागत संगठन विस्तार नेपाली जनतालाई भन्छौँ यो मुलुकमा संवैधानिक राज संस्था अनिवार्य छ। यो मुलुकमा आफ्नो धर्म संस्कृतिहरू हरेक को धर्म आफ्नो संस्कृति हुन्छ हामीले भनेका छौँ। सबै धर्मका बराबरी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र आउनुपर्छ। संहिता भारी हो, 500 सांसद पालेर यो मुलुकले निकास पाउँदैन, मुलुक टाट हुन्छ। यो संहिता तुरुन्तै खारेज गर्नुपर्छ, राख्नु मिल्दैन भनेर बारम्बार हामीले भनेका छौँ। र जनताले अनुमोदन गरेको प्रधानमन्त्री हामीले चुन्नुपर्छ र आर्थिक स्रोतहरुको त आन्दोलन गर्दा नेपाली जनताको लागि आर्थिक स्रोत आर्थिक अवस्था अब सृजना गर्न सकिएन भने हामी हेर्नु आज रेमिटान्सले हेर्नुहोस् आज विदेशिएका नेपालीहरूले पठाएको रेमिटान्सले आज देश चलेको छ, देश चलाइएको छ। अनि मुलुकको अवस्था यस्तो अवस्था छ। त्यसैले गर्दा बारम्बार हामीले भनेछौँ राप्रपा नेपालले यो मुलुकको लागि अब सङ्घीय सरकार भ्रष्ट सङ्घीय सरकारलाई समाप्त पार्नुपर्दछ र राजाले जो 5 बुँदे राजा र दलहरू बिच भएको सम्झौता 2047 सालको यो संविधानलाई नै बिउत्याएर त्यसमा केही हेरफेर गरेर अगाडि ल्याउनुपर्छ। राजाले त्यस बेला 5 बुँदे सम्झौता के बताउनुस् त्यसमा
1 नम्बर 2047 सालको संविधान अन्तर्गत अगाडि जाने, राजाले मरिसकेको संसद भिउताइदिने, नेपाली जनता र दल राजा बीच भएको सम्झौतालाई आजीवन रहिरहने, मुलुकमा बहुदलीय शासन व्यवस्था रहिरहने, यसलाई कसैले वितुल गर्न पाउँदैनन्, प्रजातन्त्रलाई वितुल गर्न पाउँदैनन्, यो रहिरहने, यी 5वटा सम्झौता राजाले दलहरू बीच गरेका थिए। आज सम्भव छ त्यो अब बिस्तारी गणतन्त्र यो गणतन्त्र भनेको त बकाइदिएको भारी हो, भारी ल्याएर यहाँ बिसाएका छन् उनीहरूले, लुट्न पाएका छन्, लुटेर खान नेपालले ल्याएको गणतन्त्र होइन यो, नेपाली जनताले ल्याएको गणतन्त्र होइन, यो त दलका नेताहरूले ल्याएको। हेर, कङ्ग्रेसले पनि ल्याएको होइन, एमाले पनि ल्याएको होइन, प्रचण्डले ल्याएको गणतन्त्र त्यो 17,000 मान्छेको दाउमा राखेर मारेर रगतको होली खेलेर ल्याएको यो गणतन्त्र हो, होली खेलेर ल्याएको गणतन्त्र हो। त्यसमा हाम्रो पनि भविष्य हुँदैन। अब हामी पनि यो गणतन्त्रमा अगाडि जान सकेनौँ भने प्रचण्डजीले अरूलाई यी कङ्ग्रेस एमाले पनि मारिन्छन्, मर्छन् भनेर उहाँहरूले आन्दोलन सफल भएको होइन उनको, उहाँहरूले पनि सेफ ल्यान्डिङ गरेर उहाँहरू अगाडि आउनु भएको। तत्कालीन गिरिजाप्रसाद कोइरालाले उहाँलाई सेफ ल्यान्डिङ गराएर ल्याएको हो यो, र काङ्ग्रेस एमाले पनि त्यहाँ गणतन्त्र मिसिएको हुन्। प्रजातन्त्रको साथमा नेपाली कङ्ग्रेसले मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुँदाहुँदै आज उहाँले आफ्नो विधानबाट किन हटाउनु पर्यो, बाध्य किन हटाउनु पर्यो भने गणतन्त्रको पुच्छर, प्रचण्डको पुच्छर लागेर उहाँहरू हटाउनु पर्ने बाध्य भएर उहाँले हटाउनु पर्यो। त्यस्तै केपी ओलीले पनि त्यही हो। त्यसबाट माधव नेपालले हेर्नु होली वाइन हेर्नुहोस्, विदेशीलाई क्रिस्चियनलाई नेपालमा पूर्वीय सभ्यतालाई सिद्ध्याउनका लागि पश्चिमा सभ्यता लागू गर्नलाई उहाँहरू कटिबद्ध साथ पश्चिमा मुलुकको प्रलोभनमा लागेर उहाँहरू हिँड्नु भएको छ। यसलाई अब हामीले कटौती गर्नुपर्छ। मुलुकमा सरकार त सुशासन ल्याउँछु भनेको छ त, सुशासन सुशासन ल्याउने खोइ, सुशासन कहाँ छ? सुशासन कहीँ छ? सरकारै छ छैन भने नेपाली जनता सरकार भेट्नु भएको छैन, काङ्ग्रेस एमालेको सँग देख्नु भएको छैन, खै कहाँ छ? लुट्ने बाहेक अरू के छ? कहीँ केही देखिँदैन। यो सरकारले केही गरेको देखिँदैन त। यो बजेट अहिले हेर्नुहोस्, बजेटमा अहिले विवाद छ, हेर्नु संसदमै विवाद छ, इतर बितर छ यो बजेट बारेमा। बजेटले ल्याएको हेर्नुहोस्, हरेक जिल्ला आफ्नो स्वार्थपूर्ति आफ्नो जिल्लालाई चुनावी बजेट ल्याएर आफ्नो जिल्लामा पठाउने काम गरेछ। हेर्नु, निराई जिल्लामा बजेट पठाउने काम गरिएको छैन। यसैले यी मैले भने सम्झाइ ढाँट प्रविधिको सरकार भएको हुनाले हामीले भन्यौँ उहाँले नै चलाउनु सक्छ। प्रधानमन्त्री उहाँहरू नै हुनु, केपी ओली, प्रचण्ड, शेरबहादुर पो हुनु, 10 पटक 20 पटक हुनु, तर देशलाई बलियो बनाउनु, नेपाली जनताको हाँसो र उज्यालो, घाँस बाँस कपासको व्यवस्था मिलाउनु, विदेशमा भएका नेपाली जनतालाई नेपालमा ल्याउने काम गर्नु र उद्योगहरू पुनर्स्थापना गर्नु। काम गर्दैछ त, कहीँ गरे। आज 20-22 वर्षसम्म अहिले सरकारले गरेको कहाँ देखियो? अघि भने त कहीँ देखियो? अहिलेको सरकारले 1 वर्ष भर्खर पुरा गरेको छ। 12-13 महिना भएपछि उहाँले आफ्नो रोड म्यापै ल्याउनु भएको छ। जनतासम्म रोड म्याप त हुन्छ नि, पञ्चवर्षीय योजना राजाले जसै ल्याए, 30 वर्ष योजना, जो कार्य विकासका ठेक्कापट्टा दिने जो कार्य गरिन्छ त्यो ठेक्कापट्टा लिने ठेकदारले समयमा काम नगर्दा त्यो ठेक्का तुरुन्तै रद्द हुन्थ्यो। त्यस बेला तुरुन्तै रद्द हुन्थ्यो, त्यसले समयमा गर्थ्यो। गुणस्तरीय पिच हुँदैन यो यहाँ हेर्नुहोस्, किनभने पैसाको कारण 100%मा 30% ठेक्कामा लाग्थ्यो, अरू बिचको बिचौलियाले बाँडेर खाने अवस्था सिर्जना किन गरियो? खानीतिर लागेछ सरकार हो, राज्य सञ्चालन गर्ने बाबुमा हुने, अनि त्यहाँदेखिको राज्य चलाएर बलियो बनाएर लैजाने कि अनि बाँडेर खाएर बस्ने, देश चलाउने हो। देशको आय स्रोत कहाँ छ हेर्नुहोस् त? विदेशबाट पठाइएको रेमिटान्सले मुलुक चलाउने अवस्था भएको हुनाले अब यसलाई सेफ ल्यान्डिङ साथ राप्रपा नेपालका कमल थापा, राजेन्द्र लिङ्गदेल, केशरबहादुर विष्ट अगाडि आउनुपर्छ। यो संयोजक नवराज सुवेदीले जुन बनेको छ उहाँकै संयोजकमा अगाडि आएर यो मुलुकलाई स्थायित्व दिनुपर्छ। यो मुलुकमा संवैधानिक नेता हो, हेर्नुहोस् पटक पटक अवसर पाएका नेता तपाई जति नेताको नाम लिनु भयो, मुलुकको अवस्थालाई खारिएर मुलुक यसरी बनाउनुपर्छ, यसरी जानुपर्छ भन्ने नेताहरू उहाँहरू हुनुहुन्छ। यो मुलुकलाई बनाउनका लागि, यो मुलुकलाई हेर्नु विदेशी दिनु हुँदैन भन्ने उहाँहरू हुनुहुन्छ। तपाईँ एयरपोर्ट जानुभयो भने तपाईँ काली लाग्दो अवस्था किन सृजित भयो? उहाँले गएर हेर्नुहोस्। म प्रचण्डज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, केपी ओलीज्यूलाई, प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, शेरबहादुर देउपालाई गएर एयरपोर्ट गएर 2 घन्टा मात्रै बसिदिनुहोस्, हेर्नुहोस् त्यहाँको चरित्र, अनि भन्नुहोस्, नेपाली जनतालाई सोध्नुहोस्, आफै प्रश्न गर्नुहोस्, आफै उत्तर दिनुहोस्, त्यो अवस्था किन सिर्जना गरियो? म अघि भने
मैले 65-70 वर्ष नआएका बुढाबुढीहरूले पनि हातमा पासपोर्ट बोकेर नेपालीको नागरिकता त्यागेर खानाको लागि विदेश पर्ने बाध्य बनाइसकेको छ। किन बनाइयो? त्यो परिस्थिति आयो मुलुक, त्यो परिस्थिति आइसकेको छ। आजको दिन त्यो आज त्यो दिन आइसकेको छ। त अब हेर्नुहोस्, भोलि हेर्नु तपाईँ हाम्रो पनि अनि आन्दोलनबाट यो परिस्थिति सकिन्छ त? यसलाई ट्र्याकमा सही ट्र्याकमा ल्याउनु पर्छ। राजा आए हुँदैमा छडदूत जादुको छडी होइन त, यसलाई नीति नियमबाट ट्र्याकबाट ल्याएर चाहिँ योजनाबद्ध तरिकाले योजना बनाएर लिएर हिँड्नुपर्छ। मार्ग हेर्नुहोस्, प्लानिङ बनाउनु पऱ्यो, प्लानिङ दिनु सक्नु पऱ्यो। योजना आयोग आज बसेको छ, योजना आयोगबाट प्लानिङ खोइ के छ? विकासको प्लानिङ योजना आयोगले कहाँ दिएको छ? खोइ कहाँ दिन सकेको छ? यो हरेक चिज हेर्नु। आज पाहाडका खोला नालामा प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, अब कहीँ पनि ऊ छैन, पुलहरू सब बनाइसक्यो भन्नुहुन्थ्यो। हेर्नु मान्छे बगाएर हेर्नुहोस् त, पुल कहीँ पुल छैन, हेर्नुहोस् पुल बन्न सकेको छैन। झोलुङ्गे पुलमा हिँड्छ, झोलुङ्गे पुल छँदै छैन, कहाँ भन्नु सबै त डोरीबाट त तुइनबाट निकाल्नु। यस्तो अवस्था नेपाली जनताको लागि सही अब छैन। नेपाली जनता सडकमा आउनुपर्छ, जागरुक हुनुपर्छ। हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई बलियो बनाउन आउनुपर्छ। हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल चाहिन्छ। हामीले कसैको धर्मलाई हामीले अपेला नै गरेको छैनौँ र हामीले कसैको पार्टीलाई हामीले अपेला नै गरेको छैनौँ। पार्टी विरुद्ध होइन, कुनै दल विरुद्ध होइन, यो नेपाली जनतालाई निकास दिने विरुद्ध हो र नेपालीको ट्र्याकमा आओस्, यो मुलुकलाई ट्र्याकमा अगाडि बढोस् भनेर हामीले आन्दोलन गर्नुपर्ने अवस्था यो हो। तर उहाँहरूले पनि सोचिसक्नु भएको छ यो नेपालमा छैन तपाईहरुलाई त अहिले उहाँले सोच्नु भएको छ। उहाँ बाहिर बाहिर यो कुरा डराउनु भएको छ कि यो मुलुकमा राष्ट्रता भएन भने अब नहुने रहेछ, मुलुक बर्बाद भइसक्यो भन्ने उहाँलाई सोच्नु सक्नु भएको छ। धर्म संस्कृति रीतिरिवाज हामीले बलियो बनाउन सकिन भने यो हुन सक्दैन भन्नु। अस्ति मात्रै पूर्व राष्ट्रपति चीन जानुभयो, उहाँले चीनका राष्ट्रपति सबहरू अब नेपालमा पनि बौद्ध धर्मलाई हामी कटिबद्धता पालन गरेर अगाडि बढाउँछौँ। बौद्ध धर्म नेपालमा पनि स्थापित हुनुपर्छ, अगाडि लैजानुपर्छ। किन बोल्नु? तर उहाँले हिन्दू धर्मको त कुरा गर्नु भएन, उहाँले बौद्धको कुरा बुद्ध धर्मको कुरा मात्रै गर्नुभयो। हेर्नुहोस् यो अवस्था किन जन्मायो? हामी 94% ओमकार परिवार तपाईँ हामी त्यो भित्र हेर्नु, बुद्ध किराँत हेर्नुहोस्, हिन्दू, हामी सबै धर्मका बिचमा हामीसँग एकता छ, सद्भाव छ सबै सनातन हिन्दू राष्ट्र हामी। तपाईहरु फेरि यो भनेर यो कुरा गरेर फेरि मान्छेलाई एउटा भान्ने काम त हुँदैन नि। यो कसरी भन्ने? हामीले कुनै दलको होइन, हामीले भनेको छौँ कुनै दलको विरुद्ध हामीले आन्दोलन गरेको होइन। कुनै दलको कुनै राप्रपाले, राप्रपा नेपालले, केशरबहादुर राष्ट्रिय शक्तिले, अन्य हेर्नु राष्ट्रवादी साथीहरूले कुनै दलको विरुद्ध होइन, मुलुकको विरुद्ध मुलुकलाई सही ट्र्याकमा ल्याएर लैजानुपर्छ। मुलुक फेरि फर्किनुपर्छ। 2047 सालको संविधान अनुसार त्यसमा हेरफेर गरेर अगाडि आउनुपर्छ मात्रै भनेका हामीले हौँ। हेर्नुहोस् तागत देखेन नि त तपाईहरुको पनि। पहिलामा हेर्नुहोस् होइन क्रिस्चियन धर्म मान्ने तपाईलाई त्यो चुनौती छ के? चुनौती होइन, क्रिस्चियन धर्म मान्नेहरू देशहरू छन्। हेर्नुहोस् 110-12 देश छन् क्रिस्चियन धर्म मान्ने देश, जो आफ्नो धर्म अडिक छन्। ती देशहरू मुस्लिम हैन, हामीले विकास खोजेको, धर्म खोजेको, जनताले विकास खोजेको, समृद्धि खोजेको छ, सुख खोजेको, जनताले रोजगार खोजेको हो। धर्मको कुरा गर्दा मैले भन्दै छु त्यसैबाट मुस्लिम धर्म मान्ने 52-53 वटा देश छन्। हेर्नुहोस् बुद्ध धर्म मान्ने 13 देशहरू छन्। हिब्रू राष्ट्र एउटा इजरायल छ। नेपाल 3 अरब हिन्दूहरूको आस्था केन्द्र नेपाल, 94% ओमकार परिवार भएको देशलाई आज धर्मनिरपेक्षता गर्नुपर्ने कारणै थिएन नि। हामीले कसैको धर्मलाई हामीले अपेलना गरेको थिएन नि। धर्म संस्कृति आज मिलेर अगाडि बढेको देश हो नेपाल। र आर्थिक शक्तिको लागि विकास चाहिन्छ। हेर्नुहोस् विकास रोजगारी भएन, रोजगारी हेर्नुहोस् आज कहाँ छ रोजगारी? सम्पूर्ण विदेशमा रोजगारी गर्न गएका छन्, विदेशमा पठाइएको छ। हेर्नुहोस् तपाईँ कैलाली, कञ्चनपुर, यता डडेलधुरा हेर्नुहोस्, दार्चुलाका सबै नेपाली जनताहरू कहाँ छन्? सबै भारतमा। हेर्नु बोरा बोकेका छन्, हेर्नु कुटो बोकेका छन्, भारत होटेलमा काम गरेका छन्। तिनीहरूलाई नेपालमा रोजगारी किन? आफ्नो जग्गा जमिन खनेर खाने ठाउँ सरकारले दिन सकेको छैन। मैले अघि भने एउटा मल कारखाना चाहिँ छ, प्रदेशहरू छन् 7 प्रदेश। यो प्रदेशहरूमा 7वटा प्रदेशमा मल कारखाना बनाइदियो भए कति सहुलियत मल पाउँथे, कति उब्जानी हुन्थ्यो। अनि नेपाली जनताले खाएर पनि विदेशिनु पर्थ्यो। आज हेर्नुहोस् बाहिरबाट आएछ, चामल बाहिरबाट आएछ, माछा बाहिरबाट आएछ, मासु बाहिरबाट आएछ, तरकारी बाहिरबाट आएछ, दुध बाहिरबाट आएछ, हरेक चिजहरू यहाँ बाहिरबाट आए। किन गरियो? नेपालमै स्थापना गर्न किन सकिएन?
नेपालमा किन बनाउन सकेन? यहाँ काजु यी हुन्छ, बदाम यी हुन्छ, हेर्नुहोस् किसमिस यी नेपालमा हुन्छ, यसलाई स्थायित्व दिन सरकार सक्दैन। अब अहिले हेर्नुहोस् यही सिजनको अनुसार आँप अहिले 60-65 रुपियाँ किलो पाइन्छ। अहिले यो आँपलाई हेर्नुहोस्, अब यो सिजन साउनको 15 भित्र आँप सिद्धिन्छ। यो सिजनलाई आँप कुहेर जान्छ। यसलाई हेर्नुहोस् चिस्यान क्षेत्र बनाइदिएर राखिदियो त आँप बर्खभरि आँप पाइन्थ्यो नि, पाइँदैन थियो र यो सरकार त्यति गरिदिन सक्दैन। हेर्नु एउटा स्याउ उहाँबाट जुम्लाबाट स्याउ काठमाडौँ ल्याउने अवस्था सबै भयो। हेर्नु स्याउ 300-400 रुपियाँ किलो छ स्याउ। अब यहाँ आँप पनि त हुन्छ होला 300-400 किलो। एउटा नेपाली होइन, एउटा किसानले पाउने त 300-400 किलोको पाउँथ्यो होला नि त। यो आँप मुसिरमा पनि आँप खान पाइन्थ्यो नि, कार्तिकमा पनि आँप खान पाइन्थ्यो, माघमा पनि आँप खान पाइन्थ्यो। यो अवस्था सरकार सिर्जना गर्न सक्दैन र यो कृषिलाई बढुवा दिन सक्दैन, कृषिलाई अनुदान राम्रो दिएर अगाडि लान सक्दैन। हेर्नुहोस् यी दुध यी उत्पादन छ, माछा यी उत्पादन, यसलाई दिएर ऋण दिएर उत्पादन गरेर लाएर यसलाई गुणस्तरीय साथ बनाउन सरकार किन सक्दैन? यो सरकार सङ्घीय भ्रष्ट बाहेक उसले आँखा कसैको देखेन। हेर्नुहोस् शक्तिशाली आयोग गरेर 2047 आन्दोलनमा उतार्ने ती जनतालाई तपाईँले खेतबारीमा उतार्न सक्नुहुन्छ? होइन, किसानहरूले त काम गर्न पाउनु पर्यो। जस्तो हाम्रो 15 गतेदेखि हाम्रो आन्दोलन त त्यही किसानहरूका कारणले खेतीपातीका कारणले उहाँ घर जानुभयो। हाम्रो खेती वर्षभरि खाने कमाइ पनि त गर्नु पऱ्यो नि, उहाँहरू जानुभयो गर्मी समय त। त्यसरी हामीले आन्दोलन बेमौसममा आन्दोलन गरेछौँ भन्ने हाम्रो ठहर भएको हुनाले हामीले मङ्सिरदेखि सशक्त आन्दोलन गर्छौँ भनेर हामीले भन्यौँ। जाडोमा चिसो हुन्छ, गाह्रो हुन्छ, होइन दिनभरि घाम लाग्छन्, ओड्ने ओछ्याउने हुन्छन्, सुत्छन्, त्यसमा कुनै आपत्ति हुँदैन। मङ्सिरमा चाहिँ पक्का भइसक्यो तपाईँहरूको आन्दोलन? मङ्सिर पहिलो हप्तादेखि सशक्त हामीले 15 दिने आन्दोलन हुन्छ। तपाईँहरूको मात्रैको हो कि सबैको? होइन, सबै राष्ट्रवादी शक्तिहरू, सबै ओमकार परिवार, सबै राष्ट्रवादी शक्तिहरू हामी सबै एकै ठाउँमा हुन्छौँ। वैदिक सनातनीहरू एउटै ठाउँमा। झैझगडा त हुँदैन तपाईँ? किन एउटा मुद्दा होइन, मुद्दा पुनर्स्थापन गरिसकेपछि, राष्ट्र पुनर्स्थापना भइसकेपछि एउटा ट्र्याक वेमा मुलुक अगाडि बढ्छ, त्यही अनुसार काम गर्छ, प्लानिङ अगाडि आउँछ। अझ पनि जनता अलमलमा छन् के? राजावादीसँग अझ पनि झुक्किरहेका छन्। जनताहरू गणतन्त्र आए त्यति गणतन्त्र भारी बकाइदिएको गणतन्त्र छ, यो ल्याएर स्थापित लाद्ने काम गऱ्यो। हामी नेपालीलाई लाद्ने काम गऱ्यो। हामी 17,000 मान्छे मार्ने मराउने काम गर्दा माओवादीले गर्दा के नै गर्छ भनेर हामीले माओवादीलाई भोट हाल्यौँ। माओवादी बहुमत भयो, केही गर्न सकेन। र उहाँको एजेन्डा चाहिँ के त भनौँ न, तपाईँलाई म 2006 सालदेखिको एमाले वाम मोर्चा भएर आयो, वाम मोर्चा नेपालमा कम्युनिजम स्थापित गर्छु भन्यो। आज 82 सालसम्म एमालेको एजेन्डा खोइ कहाँ छ त? के गर्यो? काङ्ग्रेसले समाजवादको एजेन्डा लिएर हिँड्यो 7 सालदेखिको आज काङ्ग्रेस कहाँ छ त? 82 सालसम्म आउँदाखेरि प्रचण्डजी आन्दोलन 17,000 मान्छे मारेर आउनु, उहाँको एजेन्डा के त? एजेन्डा उहाँको के हो? नेपाली जनतालाई भन्नु पर्यो नि। म यो उही सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र हामीले ल्यायौँ, ठुलो उपलब्धि गर्यौँ भनेर होइन, त्यसलाई संस्थागत लागू गरेर नेपाली जनता दिनुभएको छ त उहाँहरूले। त्यो गणतन्त्र, धर्मनिरपेक्षता, संहिता ल्याएर भाष्य नीति तयार गरेर जनताहरूलाई सबैभन्दा अचुक औषधि यो हो, गणतन्त्र, धर्मनिरपेक्षता र संहिता हो भन्ने मान्छेहरू आज मुलुक टाट अवस्था, भिख मागेर देश चलाउनु पर्ने अवस्था किन आयो, किन जन्माइयो त? यसलाई नेपाली जनतालाई सुलभ तरिकाले नेपाली जनतालाई घाँस मास कपासको व्यवस्था दिन नसक्ने सरकार कसरी जनताले भन्ने? अब कसरी जनताले मेरो सरकार छ भन्ने? हेर्नुहोस् हरेक उसमा भाग भण्डाएन। कुलमान सिंहको हेर्नुहोस् त कति राम्रो गरे बिजुलीमा मुनाफा दिएकोलाई हेर्नुहोस्, पटक गरेर तर हेर्नु ऊर्जा मन्त्री र प्रधानमन्त्री भएर उसलाई नहटाइकन भएन। त्यहाँ पनि भित्र कुरा अर्कै छ, बाहिर अर्कै कुरा होइन। त्यो कारणै छैन। त्यसरी हरेक चिजमा भागभण्डाको स्थिति किन सिर्जना गरियो? यो म ताजुब लाग्छ। म यो व्यक्तिगत कुरा हो। हेर्नुहोस् अदालत जस्तो छैन, पुलिस प्रशासन जस्तो छैन, संसद जस्तो छैन भने एउटा हेर्नुहोस्, संसद भनेको त गरिमाय ठाउँ हो जसले। अब हामी निष्कर्षमा जाउँ। साँच्चीकै तपाईँले भने जस्तै देशको विषयमा जसरी तपाईँले चिन्ता प्रकट गर्नुभयो नि, अब तपाईँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ त? किन 240 वर्षको राष्ट्रले कसरी ह्यान्डल गरेर अगाडि बढेको थियो, मुलुक कसरी अगाडि बढेको थियो? किन 9 वर्षमा महेन्द्रले स्वर्गीय श्रीपाद महाराज महेन्द्र विधिविज्ञान शाहदेवले कसरी त्यति 9 वर्षमा कायापलट मुलुकलाई बनाइदिएको लुप्तमा? हेर्नुहोस् 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र नेपाल छ भनेर कसरी भन्यो, कसरी बनाइयो? 116 राष्ट्रले किन समर्थन गर्यो?
यो त अब नेपाली जनताले बिर्सिँदैन राजा महाराजहरूले गरेको काम ठिक राजा महाराज भनेको सबै जनताको हुन् कसैको पनि प्याउ होइन राजा सबका साझा हुन् राजा भनेको कसैको नेपाली जनताको होइन सबै नेपाली जनताका साझा राजा हुन् हेर्नु कुनै पनि बेलामा राजा घरमा धुवाँ नआएसम्म नेपाली जनताले भात खाएन घर धुवाएको भएको सक्दैन भन्ने राजा पनि थिए राजा भने त्यस्तो राजा हो हेर्नुहोस् राजाले कुन ठाउँमा चाहिँ सम्पत्ति नेपाली सम्पत्ति लगेर विदेशमा राखेको छ ल्याउनु यसले भन्न सक्छन् राजाको सम्पत्ति नेपालबाट लगेर विदेशमा लगेर कुन टापु किनेर राखेको छ यिनीहरू भन्न सक्छन् तर राजा चाहिँ वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा छ पम्फा भनेर नाम भन्थे पम्फाले राखेको छ भन्थे 56-57 खरब रुपियाँ स्विस ब्याङ्कमा राखेको भने यिनीहरूले आह्वान मिटाए हामीले यो पैसा ल्याएर 7% लागू गर्छौँ र ठुल्ठुला हस्पिटल बनाउँछौँ भन्नेहरू आज राजाको सम्पत्ति स्विस ब्याङ्कमा कति जस्तो त अब नेपाली जनताले यिनीहरूले भन्नु पर्यो जवाब दिनु पर्यो नि त राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा हामीले यति भेट्यौँ यो सम्पत्ति ल्याएर यहाँ लाउँछौँ भन्न सक्नु पर्यो नि त यिनीहरूले त्यो अवस्था यिनीहरू छैन उही भाष्य नीति मात्रै नेपाली जनता ओहो राजा महाराजाले धेरै सम्पत्ति खाए हेर्नु अब अहिले उहाँ प्रचण्डजी भन्नुहुन्छ मूर्ति बेच्दै के भन्नुहुन्छ अब जो व्यक्तिले केही गर्न सक्दैन कुवाको भ्यागु त कुवामा उफ्रिरहन्छ अरे बाहिर निस्किन सक्दैन महाराज धिराज सरकारले त गाली कुनै दलका नेतालाई गरेको छैन देश बनाऊ जनता सुखी हुन् जनताको हाँसो उज्यालो अनुहार होस् महाराज त्यही सजग गराउनु पनि पर्यो नि त गार्जेनले गराउनु पर्दैन र तर उहाँले बुझ्नु पर्यो नि उहाँहरू भन्नुहुन्छ राजाको पासपोर्ट जफत गर्ने नजरबन्दमा राख्ने के वाहियाती कुरा जनतालाई भाष्य नीति ल्याउनु हुँदैन ठोस निर्णय ल्याउन म राजालाई लखट्ने कुरा यस्तो भाष्य नीति नगर्नुहोस् अब दलका नेताहरू तपाईँ गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताले देश अब थाम्दैन तपाईँ त डराउनु भएको छैन नि होइन हामी किन डराउनु हामी सार्वभौम नेपाली जनता भएर हामी बसेका छौँ मुलुक रहनुपर्छ मुलुक बलियो हुनुपर्छ बलि शासन सत्ता उहाँहरूले नै गर्ने हो उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ मैले भने निर्वाचित प्रधानमन्त्री चाहिन्छ राष्ट्रपति ठाउँमा राजा चाहिन्छ त्यहाँ राजा भगवता नायदी विधेयकमा विद्या भण्डारीको पदावधि सिद्धिन साथ विद्या भण्डारीले न्यायिकता केसमा लालबोर नलाइदिएको न्यायिकता रामचन्द्र पौडेल राष्ट्रपतिज्यू हुँदा 3 दिनमा उहाँले विद्या भण्डारीको ठाउँमा काटेर अनि आफूले राष्ट्रपति भएर किन सही गर्नुभयो राष्ट्रघाती न्यायिकता विधेयक त्यही विधेयकका कारणले स्वर्गीय राजा वीरेन्द्रको मृत्यु भएको हेर्नु रका कारणले हेर्नु त्यही न्यायिकता विधेयक पास नगरिदिएर सोनिया गान्धीलाई पशुपतिमा दर्शन गर्न नदिएको कारणले आज उहाँको यो अवस्था जन्माउने काम त यिनीहरूले गरेका हुन् राजालाई मार्ने काम मराउने काम यिनै 3टा दलले गरेका हुन् राजाले राम्रै काम गर्नु त्यो जनताकै काम गर्नु राष्ट्र नेपाल मैले भने राजा सबका साझा हुन् राजाले नेपालको सम्पत्ति यहाँबाट बेचेर लैजाउँ यहाँ राखौँ भनेर कुन चाहिँ राजाले राखेको सम्पत्ति छ भन्न सक्नु पर्यो नि त र अहिले राजा महाराज अहिले राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो उहाँको सम्पत्ति कुन विदेशमा कहाँ रहेछ अहिले व्यापारी राजा व्यापार त जसले पनि गर्छ नि त उहाँले लगेर कम्बोडियामा विभिन्न मुलुकमा पैसा कहाँ लगेर राख्नु कुन सम्पत्ति राख्नुभयो आज शेरबहादुरको त्यत्रो 16-17 पनि घरमा बनाउनु उहाँले कहाँको आयस्रोत ल्याएर बनाउनु भयो केपी ओलीको बालकुटमा कहाँको आयस्रोतले बन्यो हरेक कार्यहरू स्थिति व्यथिति गरेर हुँदैन सही निर्णय गरेर अगाडि जान दलका नेतालाई हार्दिक अनुरोध गर्न चाहन्छु हस् यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिरको पहिलो दोस्रो हप्ता तयारी भएर हिन्दू धर्म राष्ट्र संस्थाको लागि र संहिता खारिजको लागि बस्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष तारानाथ लुइटेल आग्रह गर्दै बिदा हुन्छु यहाँहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भयो हेरिदिनु भयो मेरा विचारहरू राखिदिनुलाई म आग्रह गर्न चाहन्छु हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर तारानाथ लुइटेलजी उहाँसँग विशेष गरी उहाँहरूको आन्दोलन कहाँ पुग्यो के भयो आन्दोलन हराएको भन्ने खालको अहिले हलिखली चलिरहेको छ यो बिचमा उहाँहरू कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर हामी सोधीखोजी गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्ते